इक्जाममा पनि सोधेको थियो एन्जाइना फ्याक्टोरी केले गर्दा हुन्छ तपाईँलाई भन्ला एन्जाइनामा युज हुने नाइट्रोगिल्सिन भन्ने जुन हामी रुट्स अफ एडमिनिस्ट्रेसनतिर पनि आएको थियो नि सबलिङ्गली हामीहरू युज गर्छौँ होइन त्यो ड्रग त धेरैचोटि सोधेको छ इक्जाममा होइन भनेपछि हेपाटिक मेटाबोलिजममा पनि जान्छ नाइट्रोगिल्सिन भने हामी कि त ग्लाइसरल ट्राइनाइट पनि भन्छ जिटिएन पनि भनेर भनिरहेको हुन्छ इन्जेक्टेबल पनि आउँछ हामी के त सबलिङ्गली युज गर्छौँ होइन सबलिङ्गल नाइट्रोगिल्सिन चाहिँ एन्जाइना फ्याक्टरिजमा युज हुने कुन रुटबाट युज हुन्छ भनेर आउँछ धेरै सबैलाई थाहा पनि छ यो अब मैले भनिराख्नु पर्ने आवश्यकता त होइन तर यो क्वेसन हो त्यही भएर भने मैले नाइट्रोगिल्सिन हामी के त सबलिङ्गल चाहिँ युज गर्छौँ तर धेरै साथीहरूलाई के कन्फ्युज हुनसक्छ यहाँ भन्यो भने यो सबलिङ्गली भन्ने बित्तिकै के त ओरली हुन्छ र हेपाटिक मेटाबोलिजममा जान सक्छ भन्ने कन्फ्युज हुनसक्छ धेरैलाई भनेको निल्ने हो भन्ने अरे प्यार एन्टरल भन्ने यस्तो सबलिङ्गल भन्ने इन्हालेसन भन्ने के हो रेक्टल भन्ने के हो भन्ने रुट्स अफ एडमिनिस्ट्रेसनको बारेमा पनि सबै साथीहरूलाई के त थाहा हुनुपर्छ है ठिक छ नि रेक्टलबाट हामी के त युज हुनेको हुँदैन जस्तो लाग्ला हामीलाई होइन रेक्टली भएको पनि के त 50% हेपाटिक मेटाबोलिजममा जान्छ भनेर भनिन्छ होइन त्यसमा तपाईँलाई सोध्ने भनेको यो शब्द के हो यसको मिनिङ के हो भनेर सोध्छ भनेपछि इनेमा भने रेक्टली युज हुने लिक्विड फार्मास्युटिकल प्रिपरेसनलाई हामी इनेमा भन्छौँ है सबलिङ्गल भने के त म्युकोजाबाट हामी युज गर्ने हो तर डाइरेक्ट ब्लड भेसलमा जान्छ यो के त ओरली भए पनि यसको हेपाटिक मेटाबोलिजम हुँदैन भनेर भन्नु पऱ्यो है तर यो औषधि एकदमै हेपाटिक मेटाबोलिजम हुन्छ त्यही भएर हामी यो ओरली युज गर्दा इफेक्टिभ भएन एन्जाइना फ्याक्टोरिजमा है एन्जाइना फ्याक्टोरिजहरूमा के त एल्थेरोस्कोसिसहरू होइन यो कन्डिसनहरूले गर्दाखेरि पनि तपाईँहरूको के त यसलाई के त झन् यसको रिस्क फ्याक्टर भयो हाइपरटेन्सन भयो हाइपरटेन्सनको एकदमै रिस्क फ्याक्टर मध्ये पनि के पर्छ त हाइपरटेन्सन भएको मान्छेलाई एन्जाइना फ्याक्टोरिज हुन्छ भनेर विभिन्न चिजहरू अब यसमा कन्फ्युजिङ कुरो हुनसक्छ कि एन्टी हाइपरटेन्सिभ मेडिसिनलाई कुन समयमा खाने हामी यतातिर आयौँ होइन कुन समयमा खाने भन्यो भने के भन्ने तपाईँले बिरामीलाई डिस्पेन्स गर्दा एन्टी हाइपरटेन्सिभ मेडिसिन कुन समयमा खाने भनेर भन्नुहुन्छ ल भन्नु त ल है एल्थेरोस्क्लेरोसिस होइन विभिन्न हुन्छन् यसमा प्लेग फर्मेसन भन्दैछन् कोलेस्ट्रलहरूको डिपोजिट भएर हर्ट फेलियर है यसको रिस्क फ्याक्टरमा धेरै पढे वेटहरूका कुरा है अब के भन्यो भने यसमा राति भन्नेलाई शब्दलाई हामी भन्ने भयो है भनेपछि किन अब राति पनि नहुने पनि खालका पनि छन् है राति नहुने बिहान दिनुपर्ने स्पेसल कन्डिसन भएका पनि छन् है ठिक छ तर हामी एन्टी हाइपरटेन्सिभ मेडिसिन प्रायः जस्तो भन्दा हामी के त एम्लोडिपिनहरू यस्तो यस्तो भनेर बुझ्छौँ होइन मेटोप्रोलोल बिटा ब्लकरलाई चाहिँ बिहान खानुपर्छ है निन्द्रा बिगार्छ त्यही भएर ठिक छ एन्टी हाइपरटेन्सिभ चाहिँ मेडिसिन अब तपाईँहरूलाई एउटा छ भन्यो भने त्यस्तोलाई हामी के त राति खानालाई रिकमेन्ड गर्छौँ किन भन्यो भने विभिन्न जर्नलहरूमा पब्लिस भएको रिसर्चहरूको आधारमा चाहिँ के भन्दो रहेछ भन्यो भने मान्छेलाई जुन मुटुसँग कार्डियो भ्यास्कुलर एट्याकहरू आउँछ नि होइन त्यस्तो चाहिँ बिहानको समयमा राति 2-3 बजे त्यस्तो समयमा चाहिँ आउँदो रहेछ क्या हो त्यसकै हामी प्रोफाइलेक्सिसको लागि खाने हो नि त त्यही भएर है ठिक छ ल हाइपरटेन्सन अब हाइपोटेन्सन र हाइपरटेन्सन भन्ने टर्म चाहिँ एकदमै ख्याल गर्नु होला तपाईँ क्वेसनमा है कहिलेकाहीँ विच ड्रग इज युज टु ट्रिट हाइपोटेन्सन पनि भनेर भनिदिन सक्छ है हो तपाईँहरू यो सकको कुरा आयो भने हाइपोटेन्सनको कुरा आउँछ है साथीहरू ठिक छ एनाफाइलेटिक सकको कुरा हामीले मेजर गर्नुपर्छ एनाफाइलेटिक सक आइजिई इम्युनोग्लोबिन एन्टिजेन एन्टिबडी रियाक्सनले गर्दाखेरि हुने हो तपाईँको जसले गर्दाखेरि भ्यासो डाइलेट भएर हाइपोटेन्सन भएर मान्छे चाहिँ मर्ने हो सकको कन्डिसनमा हो त्यहाँ चाहिँ हाइपोटेन्सन भयो भने चाहिँ हामी एडिनालिन नर एडिनालिनहरू दिने भयौँ होइन एडिनालिन दिन्छौँ डोपामाइनहरू दिन्छौँ होइन हो त्यो कन्डिसन हाइपो र हाइपरटेन्सन भन्ने शब्दले तपाईँलाई इक्जाममा झुक्किन सक्छ है त्यो चिज थाहा पाउनु भयो हाइपरटेन्सनमा चाहिँ के त हामी उच्च रक्तचाप 81 बढ्यो भने त्यसलाई भन्ने भयो भन्ने भएनौँ हामी होइन के त बढिराख्छ है समय समयमा हामी 1 हप्ता कन्टिन्यू चेक गर्दाखेरि पनि बढिराख्यो बढी त कति बढी भन्दा हामी के भन्ने भयो 140 भन्दा 90 के त 140-90 भन्दा माथि गयो भने त्यसलाई हामी हाइपोटेन्सन भन्ने भयो विभिन्न रोगहरूको के त रिस्क फ्याक्टर किडनीहरूमा धेरै मान्छेलाई नेपालमै पनि धेरै मान्छेहरूलाई के त किडनीको डिजिजहरू कन्ट्रोल हाइपोटेन्सन कन्ट्रोल नगरेर धेरै मान्छेहरूलाई समस्या भइरहेछ है यो एकदमै घरतिर गाउँ घरतिरकादेखि सहरमा चाहिँ के त सुरु सुरुमा ख्याल गर्दैनन् अनि त्यसले गर्दाखेरि एकदमै रिस्क फ्याक्टर त्यही भएर के त डायबिटिजले गर्दाखेरि पनि किडनी आँखाका कुराहरू हामीले थाहा पाउनुपर्छ है यो भएको बिरामी छ तपाईँलाई के त
क्वेसन इक्जाममा हुनसक्छ के त केस स्टडी जस्तो दिएर यो बिरामी छ भन्यो भने यसलाई के टेस्ट गर्ने डायबिटिजमा आँखा टेस्ट गर्न पऱ्यो किडनी टेस्ट गर्न पऱ्यो होइन यसमा प्रेसरमा पनि त गर्न पऱ्यो नि त है यो क्वेसन पनि सोध्न सक्छ मलाई चाहिँ एकचोटि सोधेको थियो भाइबामा है भनेपछि सुगरको मान्छेलाई छ भन्यो भने के चेक गराउनु पर्छ सधैँ रगत त चेक गराउनु पर्छ थाहा छ सबैलाई होइन रगतमा हामीले के त सुगर लेभल देखिने हो भन्यो भने अन्य त्यस्तो किसिमको पनि सोध्दा अनि तपाईँले एकदमै इम्पोर्टेन्ट भने के भन्यो भने मैले पठाइराख्छु ग्रुपमा तपाईँलाई कन्टेन्ट होइन किडनी फङ्सन टेस्ट र लिभर फङ्सन टेस्ट के हो भन्ने चिजहरू लिस्ट बनाएर कन्ठ गर्ने विच अफ द फलोइङ इज इक्जाम्पल अफ किडनी टेस्ट के त किडनी फङ्सन टेस्ट या नट भनेर यसरी राख्न सक्ला होइन लिभर फङ्सन टेस्ट अर नट भनेर र अनि ल्याबोरेटरी भ्यालुजहरू चाहिँ ग्लुकोज कति भएकोलाई डायबिटिज भन्ने अनि यो HbA1c भन्ने छ नि है सुगरको लागि गर्ने कोलेस्ट्रोल कति भन्ने यस्तो यस्तो शब्दहरू तपाईँहरूले थाहा पाउनुपर्छ थाइरोइडको कुराहरू है किडनिजम भने के थाइरोटोक्सिकोसिस भनेको के गोइटर भनेको के यी धेरै चिजहरू मैले के त समावेश गरेको छु पहिला पनि ठिक छ अब दुईवटा किसिमको हाइपरटेन्सन भनेको छ प्रायः अब तिनवटा चारवटा बनाइरह हुन्छन् अहिले मान्छेले प्राइमरी अर इसेन्सियल हाइपरटेन्सन जसको कज नै थाहा छैन मान्छेलाई भइरहेछ भने सेकेन्डरी भनेर डिजिज इन्ड्युस पनि भनेर भन्न त जसरी तपाईँहरू ड्रग इन्ड्युस डिजिज भन्छौँ नि हामी ड्रग इन्ड्युस किडनी डिजिज ड्रग इन्ड्युस लिभर डिजिज होइन यस्तो आइरहेको हुन्छ नि ड्रग इन्ड्युस के त विभिन्न रोगहरू ड्रगले गर्दाखेरि पनि भइरहेछ भने यो डिजिज होइन रेनल्डले गर्दाखेरि है अब किडनी डायलाइसिस भएको मान्छेलाई एकदमै अनकन्ट्रोल प्रेसर हुन्छ त्यही भएर हामी प्राजोसिनहरू क्लोनिडिनहरू है एम्लोडिपिनहरू क्याल्सियम च्यानल ब्लकरहरू चाहिँ तपाईँहरूको कम्बिनेसनमा युज भइरहेछन् एउटा अर्को तपाईँले शब्द सुन्नु भएको छ कि नै प्रि इक्लेम्सिया भन्ने होइन प्रि के अरे प्रि इक्लेम्सिया सरी प्रि इक्लेम्सिया भने यो के त पिगेन्सीको बेला है पिगेन्सीको बेला प्रेसर एकदमै राइज भएर चाहिँ के त सिजरहरू आउँछ है एकदमै सिजरहरू आउँछ प्रिइक्लेम्सिया भन्छु यसको ट्रिटमेन्ट गर्नलाई म्याग्नेसियम सल्फेट भन्ने जुन इन्जेक्सन हुन्छ नि तपाईँहरूको यो युज हुन्छ है प्रिइक्लेम्सिया सिजरहरू चाहिँ ट्रिटमेन्ट गर्नलाई अब सुगर त सुगर पनि हुन्छ नि त पिगेन्सी ग्यास्टेस्टाइनल सिगर भन्छन् भन्छन् होइन के त पिगेन्सीको बेला सुगर लेभल बढ्ने त्यसै गरी प्रेसर लेभल पनि के त बढ्ने हुनसक्छ ठिक छ यो चाहिँ के त हाइपरटेन्सन भयो है सामान्य यो त थाहा छ तपाईँलाई अब हामी जानु पऱ्यो एन्टी हाइपरटेन्सन ड्रगको क्लासिफिकेसन है अब यसमा सबैलाई थाहा छ हामीले के हो त इक्जाममा थाहा हुनुपर्ने भने के त ए बी सी अनि डी भने हामी के त प्राय एन्टी हाइपरटेन्सिभ मेडिसिन भनेर भन्छौँ यसमा पनि के त मेकानिजम एउटा युनिक साइड इफेक्ट कमनली प्रिस्क्राइब हुने औषधिको डोज अब एम्लोडिपिनको डिगोक्सिनको डोजहरू थाइरोक्सिनकोहरू डोजहरू इक्जाममा सोधेको हो पहिला भनेपछि एसी इनिभिटर र एआरबी ब्लकर बीबाट बिटा ब्लकर सीबाट क्याल्सियम च्यानल अनि डीबाट डायरेट यी भनेको एन्टी हाइपरटेन्सिभ मेडिसिन तर तपाईँलाई इक्जाममा सोद्धा विच इज नट एन्टी हाइपरटेन्सिभ ड्रग्स भन्दा हामी के भन्नु पऱ्यो डिगोक्सिन डिगोक्सिन भने कार्डिया ग्लाइकोसाइड हो लाइफ सेभिङ ड्रग्स पनि हो है डिगोक्सिन भन्ने हामी डिजिटालिस भन्ने प्लान्ट हुन्छ त्यसमा पनि लानटा भन्ने हुन्छ अनि पर्फ्युरा भन्ने हुन्छ होइन पर्फ्युरा ए अनि पर्फ्युरा बी ग्लाइकोसाइड भन्ने डिजिटालिसको स्कोरोफ्लोरिसी भन्ने फ्यामिली हुन्छ डिजिटालिस भनेको कार्डियाक ग्लाइकोसाइड हो र कार्डियाक ग्लाइकोसाइडको आइडेन्टिफिकेसन टेस्टका लागि हामी किलर किलानी टेस्ट लिगल टेस्टहरू चाहिँ हामी के त युज गर्छौँ भन्नु पऱ्यो डिजिटालिस लानाटा भन्ने प्लान्टबाट चाहिँ डिजोक्सिन अप्टेन गर्न सकिन्छ जुन चाहिँ कार्डियाक ग्लाइकोसाइड हो एन्टी हाइपरटेन्सिभ मेडिसिन होइन भनेर भन्छौँ हामी है त्यहाँ सोधिरहेको हुन्छ त्यसरी ठिक छ ल अब यो डायरेटिक्स भन्ने थाहा छ तपाईँहरूलाई है अब यो डायरेटिक्सको अलग्गै क्लासिफिकेसन पनि हुन्छ यहाँ पनि योभित्र आयो ठिकै छ केही फरक परेन है अब यहाँ के त डायरेटिक्समा थाजा डायरेटिक्स थाडा डायरेटिक्सको एडभर्स इफेक्ट एकदमै धेरै युरिक एसिड लेभल बढाउने र ब्लड सुगर है ग्लुकोज लेभल बढाउने त्यसै गरी युरिक एसिडको लेभल बढाउने भनेर धेरैचोटि सोधिएको क्वेसन हो अस्तिको इक्जाममा पनि सोधेछ है त्यसै गरी हाई सुलिङ डायरेटिक्स अर्थात् लुप डायरेटिक्स पनि भन्छौँ हामी फुर्सेमाइडहरू है अहिले भनौँलाई यो क्वेसन आउँछ फुर्सेमाइड स्पानोलेक्टोनको कुरा म भन्छु है त्यसै गरी पोटासियम स्पानो डायरेटिक्स भनेको स्पानोलेक्टोनलाई हामीले धेरैले चिन्न पर्छ किन युज छ के छ भन्ने त्यसै गरी कुन क्लासको हो भनेर कुनमा काम गर्छ भनेर अहिले आउँछ है नेफ्रोनको कुरा त्यहाँ हामी भन्छौँ ठिक छ डायरेटिक्सहरू पनि हाम्रो के त सोडियम वाटरहरूको रिटेन्सनलाई शरीरबाट चाहिँ घटाइदिन्छ जसले गर्दाखेरि चाहिँ प्रेसर कम हुने अल्टिमेटली है भनेपछि सिम्फाथोमिमेटिक इन्भिटर है सिम्फाथोमिमेटिक्स इन्भिट गर्ने सिम्फाथोमिमेटिक्स भने मिमिकरी एक्टिभिटी लाइक जसले प्रेसर इन्ड्युस हुने भयो त्यसलाई इनिभिट गर्ने सिम्फाथेटिक इनिभिटर ड्रग्सभित्र बिटा एडिनर्जिक
ब्लकर भनेको छ एन्टागोनिस्ट भयो त्यो भने अल्फा र बिटा दुइटैमा बिटा ब्लकर पनि भनेर भन्न सकियो है यो ठिक छ यस्तो अब बिटा र अल्फा दुइटैमा हुने भएको भएर यो ल्याबिटोलोल भन्ने औषधि दामी मानिन्छ क्या एकदमै त्यही कार्बिडोलोलहरू तपाईँहरूले देख्नुभयो होला धेरै प्रिस्क्राइब गरेको यो प्रोपेनोलोल एन्टिहाइपरटेन्सीमा हामी युज गर्दैनौँ है यो के हो त यो के त नन प्रोपेनोलोल भनेको नन सेलेक्टिभ बिटा ब्लकर हो है प्रोपेनोलोल र टिमोलोल भनेको चाहिँ नन सेलेक्टिभ बिटा ब्लकर भन्ने बिटा भन्ने वान बिटा वान है बिटा वान भने के त एउटा मात्रै हुन्छ तपाईँको शरीरमा के त हर्ट भन्न पऱ्यो बिटा टू भने दुइटा शरीरमा हुन्छ त्यही भएर हाम्रो के त लङ्स टू भनेपछि लङ्स होइन बिटा वान हर्टमा लोकेटेड हुन्छ हो बिटा रिसेप्टर बिटा वान सेलेक्टिभिटी हुने भनेका एचिनोलोल मेटोप्रोलोलहरू भयो तिनीहरूले त्यही भएर मुटुमा गएर हाइपरटेन्सनमा हामी ट्रिटमेन्ट मुटुको समस्याका मान्छेलाई हामी तपाईँले देख्नुभयो होला मेटोप्रोलोलहरू एटिनोलोलहरू प्रयोग गरिरहेको हुन्छ तर यो प्रोपेनोलोल भन्ने हामी के त प्रेसरका लागि युज गर्दैनौँ होइन तपाईँलाई थाहा छ प्रोपेनोलोल एन्जाइटीमा डिप्रेसनमा माइग्रेनमा युज भइरहेको हुन्छ है यो टिमोलोलोल भन्ने कुन बिटा ब्लकर चाहिँ ग्लकोमामा युज होला भन्नुलाई हेर्ने त खास बिटा ब्लकर हर्टमा हुनुपर्ने यिनीहरू त नन सेलेक्टिभ हो नि टाउकोदेखि खुट्टासम्म जहाँ पनि गएर काम गर्न सक्छ त्यही भएर टिमोलोलोल भन्ने बिटा ब्लकरमा ग्लकोमामा युज हुन्छ भनेर थाहा पाउनु है साथीहरू थाहा छ ल्याटोनोप्रोस्ट भन्ने है औषधिको नाम आउने बित्तिकै म त्यहाँसँग लिङ्क गरिदिइहाल्छु यो जुन तपाईँको मिजोप्रोस्टोल भन्ने छ नि हो यो मिजोप्रोस्टोल भने जस्तै यो पनि के हो त प्रोस्टाग्ल्यान्डिन एनालग्स हो यो मिजोप्रोस्टोल भन्ने जस्तै ल्याक्टोनोप्रोस्ट भन्ने चाहिँ ग्लकोमामा युज हुँदो रहेछ अर्को के त पिलोकार्पिन भन्ने पनि हुन्छ होइन हो कि होइन भन्नु त पिलोकार्पिन भन्ने औषधि पनि ग्लकोमामा युज हुन्छ कि हुँदैन खै झ्याउ त ला छैन नि मैले धेरै बोले त बोलेन नि झ्याउ त ला छैन के छ के छ हेलो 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 झ्याउ हुन्छ भने हो कि नहुन्छ भने हो है अर्को के त एसिटाजोलामाइड भन्ने औषधि है एसिटाजोलामाइड भन्ने औषधि पनि के त ग्लकोमामा युज हुन्छ ठिक छ है यो यो टर्महरू थाहा पाइराख्नु पऱ्यो कहिलेकाहीँ युनिक तरिकाले कुन डायबिटिक्स चाहिँ ग्लकोमामा युज हुन्छ कुन बिटा ब्लकर युज हुन्छ भने यस्तो सोध्छ है अब क्वेसन आउँछ नि योसँग रिलेटेड मैले एक्स्ट्रा इन्फर्मेसन भन्दैछु यहाँ ठिक छ प्रोपेनोलोल भने हो यो प्रोपेनोलोल भन्ने औषधि अर्थात् बिटा ब्लकर भन्ने चाहिँ के त एउटा यो लामो शब्द छ धेरैलाई प्रोनाउन्स गर्न मलाई समेत के त प्रोनाउन्स गर्न चाहिँ के त गाह्रो हुन्छ फियोक्रोमा के त के भन्छ फियोक्रोमोसाइटोमा भन्छ है फियोक्रोमोसाइटोमा भनेको के भन्यो भने एड्रिनल ग्ल्यान्डले चाहिँ धेरै है क्याटाकोलामाइनहरू एड्रिनालिनहरू चाहिँ के त निकालेर यो ट्युमर हो क्या किडनीको ट्युमर हो भनेर भन्छु है फियोसाइटोक्रोमामा चाहिँ कुन ड्रग्स युज हुन्छ भनिदियो भने के भन्न पर्यो प्रोपेनोलोल भन्न पर्यो इक्जाममा सोधेछ एकचोटि पहिला फियोसाइटोक्रोमाको ट्रिट गर्नलाई के ड्रग्स युज हुन्छ भनिदियो भने बिटा ब्लकर युज हुन्छ भनेर भन्न पर्यो है ठिक छ यसलाई टिपिराख्ने अहिले पछि है त ल्याबिटोलोल भन्ने औषधि भने अल्फा र बिटा हुँदा झन् राम्रो भयो एकदमै इमर्जेन्सी हाइपरटेन्सिभ प्रेसर भयङ्कर राइज भयो भने हामी के हुने ल्याबिटोलोल युज हुने भयो अब हाइडालाजिन भन्ने औषधि पनि युज हुन्छ यिनीहरू ट्याकेकार्डिया गराउने रिफ्लक्स होइन हरेक ड्रगको साइड इफेक्ट र सेफ्टी प्रोफाइल हेरेर युज हुन्छ होइन त्यही भएर तिनीहरूलाई भन्दा पनि यसलाई युज गर्छन् अहिले बजारमा धेरै युज हुने भने यो इमर्जेन्सी हाइपरटेन्सिभ र तपाईँले के थाहा पाउनु पर्यो भने हर न्यू ल्याब म्याथड होइन हर न्यू ल्याब म्याथड भन्ने एचबाट हर न्यू ल्याब म्याथड भन्ने बित्तिकै के त मिथाइल डोपा भन्ने औषधि भयो होइन मिथाइल डोपा भयो त्यसै गरी के त ल्याबिट्यालोल भन्ने भयो अनि के त नेफिडिपिन भन्ने औषधि भयो है नेफिडिपिन अनि के त एचबाट हाइडालाजिन भन्ने औषधि है यो यी ड्रग्सहरू पिगेन्सीमा चाहिँ हाइपरटेन्सनको ट्रिट गर्नलाई त्यसमा के त अब अप्सन हेरेर कुन यसमा आउँछ भन्ने त्यो आधारमा तपाईँले टिक लाउनु पऱ्यो है त सबै भएको त आउँदैन इक्जाममा एउटा आउला यो हाइडालाजिन भन्ने त रेयर पाउँदै पाउँदैन काठमाडौँमा कतै पनि तर एउटा ठाउँमा पाउँछ पाटन अस्पतालमा चाहियो भने आउनु कहिलेकाहीँ है यो पाउँदैन तर थाहा पाइराख्नु पऱ्यो भनेपछि नेफिडिफिन भन्ने औषधि पनि एउटा डोज खाइदिउँ न ल प्रेसर धेरै भएको छ खुवाइदिउँ न भनेर चाहिँ कतिखेर दिन मिल्यो त्यतिखेर पिगेन्सीमा दिइरहेको हुन्छन् होइन ल्याबिटोलोल भने भएन नि मैले इमर्जेन्सी हाइपरटेन्सिभ कन्डिसनमा चाहिँ युज हुन्छ त्यही भएर ड्रग अफ चोइस फर हाइपरटेन्सन इन इमेर के त इमर्जेन्सी अर्थात् पिगेन्सी भन्दा ल्याबिटोलोल मात्रै अप्सन त्यहाँ हुँदा हामी टिक लाउने भयो है तर यो तिनटै भएको आउँदैन इक्जाममा एउटा होला त्यो बनाउने मान्छेलाई नि थाहा छ
यो सबै युज हुन्छ भन्ने, तर बजारमा धेरै ओरली युज हुने भने नेफिडेपिन पनि हो, किताबहरूतिर लेखेको अमिस्क्यूमा धेरै भेटाउने भने मिथाइल डोपा। मिथाइल डोपा लङ टर्म युज गर्छ, 2 महिना 3 महिना एकदम प्रेग्नेन्सीमा अगाडि नै डेलिभरी हुनुभन्दा अगाडि नै प्रेसर हाई भयो भने त्यो कन्डिसनमा मिथाइल डोपा सेन्ट्रली एक्टिङ भन्ने कतै तपाईँले देख्नु भएको छ होला। यहाँ हेर्नु त सेन्ट्रली एक्टिङ सिम्फेथोलाइटिक्स ड्रग्स है, मिमेटिक्स र लाइटिकमा चाहिँ नझुक्किने, मिमेटिक्स भने लाइक एक्टिभिटी इन्क्रिज, त्यसले त प्रेसर बढाउँछ ठिक छ। मिथाइल डोपा कुन क्लासभित्र पर्छ भनेर नि सोध्न सक्छ है। इमर्जेन्सी हाइपरटेन्सीमा हामी ल्याबेटोलोल युज गर्छौँ, अहिले एउटा दुईवटा कोर्सको लागि दिने हो भने नेफिडेपिन, हामी त्यस्तो कन्डिसनमा लङ टर्म इमर्जेन्सी के त पिगेन्सीमा युज गर्न पर्यो भने हामी मिथाइल डोपा, तर हाइडालाजिन, मिथाइल डोपा, नेफिडेपिन र ल्याबेटोलोल भनेको पिगेन्सीमा युज गर्न मिल्ने, एसिटी इनिभिटरहरू युज गर्नु हुँदैन है। अहिले त धेरैले अब एम्लोडिपिन पनि दिइरह हुन्छ नि ठिकै छ, तर एसी इनिभिटर चाहिँ टेराटोजेनिक्स हुन्छ भनेर भन्नु पर्यो है त। ल एसी इनिभिटरमा सी र एल बाहेकको भनेपछि क्याप्टोप्रिल र लिसिनोप्रिल बाहेकका सबै एसी इनिभिटरहरू प्रोड्रग्स हुन्। प्रोड्रग भने थाहा छ सबैलाई, इनएक्टिभ फर्म होइन। क्याप्टोप्रिल र लिसिनोप्रिल बाहेकका सबै एसी इनिभिटर प्रोड्रग्स हुन्। र एसी इनिभिटरले ड्राई कफ गराउँछ, मेजर साइड इफेक्ट ड्राई कफ, किनकि ब्राडिकाइनिनको रिलिज गराउने भएको भएर यिनीहरूले के गराउँछ, ब्राडिकाइनिन भनेको पोटेन भ्यासोडाइलेटर हो है त ठिक छ, त्यसले त भ्यासोडाइलेट गर्ने भयो, त्यही भएर प्रेसर के त कम होला है। एसी इनिभिटर फर्स्ट लाइन ड्रग पनि मानिन्छ धेरै चिजको लागि राम्रो है, तर एउटा यसको बेफाइदा त्यो भयो है त। अर्को यसले के त तपाईँको किडनीबाट प्रोटिनहरूको लस गराउनलाई, त्यसै गरी डायबिटिज, नेफ्रोपेथी, सुगर भएको मान्छेलाई किडनी ड्यामेज हुनसक्छ होइन, त्यस्तो कन्डिसनमा पनि युज भइरहेको हुन्छ है त यो एसी इनिभिटर होइन। त्यसै गरी एआरबी ब्लकर भनौँ, NG81 है, यो सोध्न सक्ला 81 हो कि 82 हो भनेर है त, एटिनोलहरू ठिक छ, थाहा के अरे सरी एटिनोल भन्दैछु, लोसार्टेन, टेल्मिसार्टेन, भ्यालसार्टेनहरू है, लोसार्टेन पनि, प्रोटिन युरिया, त्यसै गरी डायबिटिज नेफ्रोपेथीको प्रिभेन्ट गर्नलाई चाहिँ के त युज हुन्छ है, एकदम इम्पोर्टेन्ट। अब यो तल तल जाँदा पोटेन हुँदै जान्छ, यो ओल्मेसार्टेनहरू झन् खतरा काम गर्छ क्या यो औषधिहरूले है, प्रोटिन युरिया कन्ट्रोल भइरहेको छैन भने त्यो अनुसार एक्सपेन्सिभ पनि छ। सुगर भएको मान्छे छ भन्दा झन् यो हामी के त टेल्मिसार्टेनहरू प्रयोग गर्दा झन् त्यो राम्रो मानिन्छ है ठिक छ नि है त। ल अर्को डाइरेक्ट एलिस्किरिन कुन क्लासको ड्रग्स हो भन्दा, अर्थात् डाइरेक्ट रेनिन इनिभिटर कामै खत्तम गरिदियो नि त यसले त होइन त, रेनिनमै डाइरेक्ट काम गर्ने भएपछि त झन् बवाल भयो होइन, तर त्यसले गर्दाखेरि पनि त रेनिन पनि त हाम्रो शरीरमा चाहिन्छ नि त, ठिक सिधै सेन्थेसिस पाथवेलाई नै इनिभिट गरिदियो भने पनि बेफाइदा हुन्छ, त्यही भएर यिनीहरूको हरेकको आफ्नो के त कहाँ कुन पाथवेलाई इनिभिट गर्ने भन्ने मेकानिजम छ ठिक छ। एलिस्क्रिन भन्ने औषधि डाइरेक्ट रेनिनमा होइन, अल्फा एडिनर्जिक ब्लकर है त। अब यो अल्फा भन्ने चिज र बिटा भन्ने चिजमा नझुक्किनु तपाईँहरू होइन, अल्फा 2 ब्लकर भन्ने इक्जाममा सोधिएको क्वेसन हो, त्यही भएर के थाहा पाउनु पर्यो भने साथीहरू युहम्बिन भन्ने ड्रग्स चाहिँ अल्फा 2 ब्लकर है। अब यो प्राजोसिन, टेराजोसिन, डक्साजोसिन भन्ने है, ट्याम्सुलोसिन भन्ने यिनीहरू भनेको अल्फा 1 ब्लकर है। अब के थाहा पाउनु पर्यो भने यो प्राजोसिनहरू, प्राजोसिन धेरै है फर्स्ट डोज इफेक्ट पनि देखिन्छ, पोस्टुरल हाइपोटेन्सन है, फर्स्ट डोज इफेक्ट भन्छन् अर्थात् पोस्टरल हाइपरटेन्सन। तपाईँले जहिले पनि के त प्राजोसिनहरू, प्राजो प्रेसहरू लेखेको प्रिस्क्रिप्सनमा एचएस देख्नुभएको छ होला है, फर्स्ट डोज हाइपरटेन्सन हुन्छ कि त मान्छे प्रेसर कम भएर लड्न सक्छ, त्यही भएर हामीले यो औषधिलाई राति खाने हो है। फर्स्ट डोज इफेक्ट कुन ड्रग्सको देखिन्छ भन्दा, या पोस्टरल हाइपोटेन्सन कुन ड्रगको साइड इफेक्ट हो भन्दा, हामीले के त प्राजोसिनहरू भन्नुपर्छ है। र यो ट्याम्सुलोसिन भन्ने छ नि, यो इक्जाममा सोधेछ साथीहरू क्वेसन ठिक छ, हामी अल्फा ब्लकर, अल्फा के त अल्फामा त झन् राम्रो काम गर्ने भयो नि, अल्फा ब्लकर चाहिँ हाइपरटेन्सनको ट्रिटमेन्ट गर्नलाई युज हुन्छ, तर अल्फा ब्लकरमा कुन चाहिँ हाइपरटेन्सनको ट्रिटमेन्ट गर्नलाई युज हुँदैन भन्दा ट्याम्सुलोसिन भनेर भन्नु पऱ्यो है। यो किडनी स्टोनमा पनि युज हुन्छ, बिपिएस, बेनानिन, बेनानिन के भन्छ भनौँ त, बिपिएस भने बेचलर इन पब्लिक हेल्थ हो साथीहरू हो त, के हो खै त, निदाउनु भयो क्या हो, लेखेन नि त एकजनाले पनि, बिपिएस भन्ने सुन्नु भएको छ हो, बेनाइन हाइपोट्रफी भन्ने है त, हाइपरप्लासिया भन्छन्, सिनिस्टाइडहरू, ट्याम्सुलोसिनहरू हामी युज हुन्छ, अल्फा ब्लकर भए पनि कुन चाहिँ हाइपरटेन्सनको ट्रिटमेन्ट गर्नलाई युज हुँदैन भन्दा ट्याम्सुलोसिन ट्याक्क टिक लाउनु पर्यो, प्राजोसिनहरू चाहिँ के त युज हुन्छ भनेर भन्नु पर्यो है साथीहरू। प्राजोसिन भने खतरा औषधि हो है, यो तपाईँहरूले देख्नुभयो होला प्रेसर कन्ट्रोल नभएको मान्छेमा, डायलासिस भएका मान्छेहरूमा के त चलाइरहेको हुन्छ होइन, प्राजोसिन डबल लेयर आउँछ होइन त, सबै कम्पनीले बनाउनु सकेका छैनन् झन् खतरा। यो क्लोनिडिन भन्ने औषधि हामीले तपाईँहरूले पढ्नुभयो होला,
एडिनर्जिक एगोनिस भित्र पर्छ है साथीहरु हेर्नु त एडिनर्जिक एगोनिस भनेपछि झन् यसले त प्रेसर इन्ड्युस गर्ने होला नि तर एडिनर्जिक एगोनिस भित्र परे पनि के त यसले चाहिँ के त प्रेसर चाहिँ घटाउनलाई एन्टी हाइपरटेन्सिभको रूपमा युज हुन्छ कहिलेकाहीँ चुक्यौँ ल ठिक छ अब क्याल्सियम च्यानल ब्लकर है क्याल्सियम च्यानल ब्लकर भनेपछि थाहा छ तपाईँलाई धेरैलाई तर मैले यो के चिज इम्पोर्टेन्ट गर्न खोजेँ भने यहाँ हेर्नु त डाइहाइड्रोपाइरिडिन रिङ भन्ने छ कहिलेकाहीँ विच अफ द फलोइङ ड्रग इज नन डाइहाइड्रोपाइरिडिन भनेर भन्दैला या डाइहाइड्रोपाइरिडिन भन्ला तपाईँले के त नन डाइहाइड्रो भन्नु पऱ्यो भिडी भोल्युम अफ डिस्ट्रिब्युसन भनेर पनि सकिने भयो के त भेरापामिल र डिल्टाजेम भनेको नन डाइहाइड्रोपाइरिडिन हो भनेर डाइहाइड्रोपाइरिडिनभित्र अहिले म भन्छु के फरक छ भन्दा नेफिडिपिन एम्लोडिपिन क्लिनिडिपिन भन्ने औषधिहरू आउँछ है नेफिडिपिन एम्लोडिपिनमा के छ अहिले भन्छु मैले पहिला पनि भनेको छु आइसोमर हुने बित्तिकै एङ्कल स्वेलिङका कुरा साइड इफेक्टहरू र डोज रिड्युस हुन्छ भनेर भनेको थिएँ नि है ठिक छ एम्लोडिपिन खाँदा हामीले एकपल्ट खान पर्यो भने क्लिनिडिन निफिटिपिन खाँदा दुईपल्ट खान पर्ने हुनसक्छ त्यस्तो काम देखाउँछ है त क्याल्सियम च्यानल ब्लकरहरू र एआरबी ब्लकरहरूको कम्बिनेसन अहिले बजारमा धेरै प्रयोग भइरहेछ झन् इफेक्टिभ भयो नि तर क्याल्सियम च्यानलको साइड इफेक्ट के हो त भन्दा एङ्कल स्वेलिङ है एआरबी ब्लकरहरू एसी इनिभिटरहरूले के त एआरबी भन्दा पनि एसी इनिभिटरले के गराउँछ भन्यो भने यो एसीले ड्राई कप र पोटासियम लेभल है शरीरमा पोटासियम लेभल अर्थात् हाइपर क्यालेमिया केले गराउँछ है हाइपर क्यालेमिया भने क्याल्सियमको लेभल हो त होइन पोटासियम लेभल केले बढाउँछ भन्ने एमसिक्यू धेरैचोटि सोधे अस्तिको पनि सोधेको थियो कुन ड्रग्सले यसले है अर्को यो स्पानोल्याक्टोनले चाहिँ शरीरमा पोटासियमको लेभल बढाउँछ ठिक छ अब आर्टेर के त आर्टेरियल डाइलेटर है यो त्यही भएर यो खतरा काम गर्छ भनेको थियो नि हाइडालाजिन भन्ने औषधि तर यो मिनोक्सिडिल भन्ने औषधिलाई यता एन्टी हाइपरटेन्सिभ भन्दा पनि के त एलोपेसियामा युज गरिरह हुन्छन् होइन एलोपेसिया हेयर लो के त हेयर लसहरूमा चाहिँ एलोपेसियामा युज गरिरह हुन्छ एन्टी क्यान्सर ड्रगको साइड इफेक्ट भनेको एलोपेसिया हो किनकि क्यान्सरको मेडिसिनले फास्ट ग्रोइङ सेलहरूलाई चाहिँ के त किल गर्ने हो त्यही भएर त्यहाँ चाहिँ पनि हेयर लस हुन्छ भनेर भन्नु पऱ्यो नाइट्रो सोडियम नाइट्रोफोसाइड भनेको सबैभन्दा फास्ट काम गर्ने ड्रग्स हो है 0.8 सेकेन्ड भनेर भन्छ तर यसको के त सर्ट एक्टिङ हुन्छ है जुन ड्रग्स तपाईँले ख्याल गर्नुहोला कहिले पनि फास्ट काम गर्ने औषधि सर्ट एक्टिङ जसरी थायोपेन्टोलहरू पनि मिडाजोलामहरू पनि तपाईँले सुन्नुभएको छ सर्ट एक्टिङको इक्जाम्पल आइराख्दा हामीले त्यो कुराहरू पनि थाहा पाउनुपर्छ यो भने सामान्य क्लासिफिकेसन भयो यसमा मैले धेरै कुरा इक्जाममा सोधेको पनि भने है धेरै सोध्छ पनि यसलाई ख्याल गर्ने बिस्तारै पढ्न सकिन्छ है त अब यो मैले सबै क्लासको चाहिँ तपाईँहरूलाई मेकानिजम राख्दा के हुन्छ भन्यो भने धेरै हुन्छ त्यही भएर मैले यहाँ एउटा सामान्य धेरै युज हुने ड्रग्समध्येको एउटा एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइन इनहिबिटर ड्रग्सको भने है जसले के डाइरेक्ट तपाईँले काम हेर्ने हो भने रेनिनबाट के त तपाईँमा एन्जियोटेन्सिन वानबाट एन्जियोटेन्सिन चाहिँ टू कन्भर्ट हुन दिँदैन त्यसले चाहिँ के त एन्जियोटेन्सिन टूले चाहिँ भ्यासो कन्स्ट्रिक्सन गराउने भएको भएर हो भ्यासो डाइलेट भएपछि प्रेसर आफै के त डिक्रिज भइ नै हाल्यो है इनिभिट द जेनेरेसन अफ एन्जियोटेन्सिन टू र के त इनिभिट द डिग्रेडेसन अफ द ब्राडिकाइनिन यही ब्राडिकाइनिनले बिगारेर चाहिँ के त तपाईँको ड्राई कफ गराउने हो यो चाहिँ के हो त अब तपाईँले के थाहा पाउनु पर्यो भने ब्राडिकाइनिन भनौँ या मैले के त ल्युकोट्राइन्स भन्ने तपाईँले मोन्टेल्युकास भन्ने सुन्नुभएको छ होला होइन लक्स र कक्स भन्ने त्यहाँ आउँछ नि इन्जाइमको कुराहरू होइन है के त प्रोस्टाग्ल्यान्डिनमा पनि है ल्युकोट्राइन्सहरू मोन्टेल्युकासहरू कहिलेकाहीँ तपाईँलाई सोध्दैला एलर्जिक कफमा के युज हुने भनेर पेन्डिसोलोन अप्सन राखेर एकचोटि इक्जाम सोधेकै छ है त्यसै गरी के त मोन्टेल्युकास्टहरू पनि है यिनीहरूले जुन मैले भने नि ल्युकोट्राइन्सहरू साइटोकाइनिनहरू यिनीहरूले पनि के त एलर्जी गराउँछ मान्छेहरूलाई है र यो ब्राडिकाइनिन भन्नेले चाहिँ के त यो भेसो डाइलेट गराउने रहेछ त्यही भएर यो डिग्रिगेट हुन बचाउँछ जसले गर्दा प्रेसर अल्टिमेटली डिक्रिज हुने भयो त्यसै गरी स्टिमुलेट द सेन्थेसिस अफ भेसो डाइलेटिङ प्रोस्टाग्ल्यान्डिन थ्रो द ब्राडिकाइनिन भन्यो है त ठिक छ यसमा केही भन्न परेन फार्माको काइनेटिक्स भन्दा यो सामान्य मैले भन्न खोजेको हो है यसमा किनकि यहाँ एउटा क्याप्टोप्रिलको कुरा आयो त्यही भएर है यिनीहरू के त हामी एन्टी हाइपरटेन्सिभ मेडिसिन अहिले धेरैमा एसी इनिभिटर AT1 एआरबी ब्लकर त्यसै गरी क्याल्सियम च्यानलहरू युज भइरहेछ है बजारमा त्यही भएर यहाँ अलिकति जानकारी तर यसको एब्जर्प्सनमा एउटा अब एम्पिसिलिन र एमोक्सिलिनको भनेको थियौँ नि हामी पहिला कहिलेकाहीँ यसरी झ्याप्प सोधिदिन सक्छ भनेपछि एम्पिसिलिन र एमोक्सिलिनमा चाहिँ एम्पिसिलिनको एब्जर्प्सनलाई चाहिँ फुडले इन्टरफियर गर्थ्यो भने यता चाहिँ फुड रिड्युसेस द एब्जर्प्सन अफ क्याप्टोप्रिल मैले भनेको थिएँ
क्याप्टोप्रिल र लिसिनोप्रिल बाहेकका सबै एस इनिभिटर प्रोड्रग्स हुन्। त्यसैले यो के त क्याप्टोप्रिल भन्ने औषधिलाई फुडले एब्जर्प्सन इन्टरफियर गर्दो रहेछ, त्यही भएर खाली पेटमा खान पर्यो है। एसी इनिभिटर चाहिँ ब्लड बेरियन बेरियर चाहिँ क्रस गर्दैनन् पुअरली, र यिनीहरू चाहिँ लिभरमा चाहिँ के त मेटाबोलाइज हुन्छन् र किडनीबाट चाहिँ तपाईँहरूको के त एक्सक्रिट हुन्छन् भनेर सामान्य भयो है यो जानकारी। तर तपाईँले के थाहा पाउनु पर्यो भने यो पनि यिनीहरूले पनि शरीरमा पोटासियम लेभल बढाउँछ। एसी इनिभिटर एनएसआइडीहरू तपाईँले सँगै खायो भने फेरि फेरि किडनीमा पनि झन् समस्या गराउँछ है, त्यो पनि हो। फेरि नेफ्रोटोक्सी पनि गराउँछ हाई डोजमा, तर किडनीका लागि इड्रोक्सहरू सेफ पनि छन् है। र यसको अघिको हाम्रो मेकानिजम भनेको के त एन्जियोटेन्सिन वानबाट टू, यो के त एसी यो इन्जाइमलाई के त इनिबिट गरेर यो पाथवे हुन दिँदैन। भनेपछि सामान्यता एन्जियोटेन्सिन वानबाट एन्जियोटेन्सिन टू हुँदा ब्लड भेसल कन्स्टिक भएर चाहिँ तपाईँको टोटल पेरिफेरल रेजिस्टेन्स डिक्रिज के त इन्क्रिज हुने भयो। एल्डेस्टेरोनहरूको सोडियम वाटर एल्डेस्टेरोनको रिलिजलाई पनि बढावा दिएर सोडियम वाटरको रिटेन्सन भएर अल्टिमेटली बिपी हाई हुने भयो है। सिम्पेथेटिक एक्टिभिटी चाहिँ इन्के गराइदिएर चाहिँ तपाईँको अल्टिमेटली भनेको के त प्रेसर हाई हुने भयो, जसलाई चाहिँ के त तपाईँलाई रिड्युस गर्नु के त थाहा पाउनु पर्यो है। इम्प्टी स्टोमक र बिफोर मिल ड्रगमा केही फरक छ र भनेको है, त्यो बुझ्नमा मात्रै फरक हो। इम्प्टी स्टोमक बिफोर मिल भनेको खाली पेटमै खाने भन्न खोजेको नेपाली भाषामा भन्दा। खाली पेट भने अनि के हो भने अर्थात् बिफोर मिल भनेको के त औषधि खाने अनि भात खाने भन्न खोजेको त होइन। कम्तीमा पनि एकदेखि डेढ घन्टा खालि के त ग्याप हुनु पर्यो, खानापछि खाने हो भने पनि 2 घन्टा हुनु पर्यो होइन। आधा घन्टाभन्दा पनि एकदेखि डेढ घन्टा गऱ्यो भने हाम्रो राम्रो हुन्छ। तर हामी ग्यास्ट्रिक औषधि कुन खाली पेटमा खान्छ के त कुन खाली पेटमा खान्छ र कुन खानापछि खान्छ भन्यो भने दुइटा औषधिको नाम भन्नु त झोल आउने बजारमा। मलाई ल लेखौँ त म्यासेजमा, विज एन्टासी के अरे के भन्छ नि, विज ड्रग सुड बी टेकन एट इम्प्टी स्टोमक, अर्थात् विज ड्रग सुड नट बी टेकन विथ एन्टासी भनेर भन्छ। ल भनौँ त, जसले पोलिमर बनाउँछ हो सुक्राल फेट चाहिँ जहिले पनि इम्प्टी स्टोमकमा खानुपर्छ र के त एन्टासिड चाहिँ खानापछि खानुपर्छ भनेर भन्नु पर्यो है त। ल ठिक छ, यो एसी इनिभिटरले के त एन्जियोटेन्सिन चाहिँ के त तपाईँको टूलाई बन्न दिँदैन, जसले के त विभिन्न पाथवेबाट चाहिँ प्रेसरलाई चाहिँ इन्क्रिज गराउने हो अल्टिमेटली, त्यही हो है। र के त साइड इफेक्टहरू के हुन सक्छन् भन्यो भने अघि भन्यौँ हामीले के त ड्राई कफ मेजर साइड इफेक्ट हो, त्यसै गरी एन्जियोइडिमा अनि प्रोटिन युरिया क्यान अकरली रेयर भने, तर प्रोटिन युरियामा यो चाहिँ के त युज भइरहेको हुन्छ है। त्यसै गरी टेराटोजेनिक इफेक्ट देखाउँछ, त्यही भएर हामी एकदमै ध्यान दिनुपर्छ एन्टी हाइपरटेन्सिभ मेडिसिन फ्रिक्वेन्सीमा यो हामी प्रयोग गर्दैनौँ। र यसको एकदम यो ड्रग इन्ट्रेक्सन अलिकति इम्पोर्टेन्ट छ, त्यही भएर मैले राखेँ एसी इनिभिटर र पोटासियम स्पार्मिङ डायबेटिक्स भनेको स्पानोल्याक्टोन है त। अब मैले अघि भनेको थिएँ तपाईँको एआरबी ब्लकर त्यसै गरी एसी इनिभिटरले शरीरमा पोटासियमको लेभल बढाउँछ, अनि कता स्पानोल्याक्टोन भने पनि के त शरीरमा पोटासियमको लेभल सञ्चय गर्नका लागि होइन। डायबिटिक्स भए पनि हामी किडनीको के अरे सरी लिभरको डिजिज भएको मान्छेलाई कुन डायबिटिक्स प्रिफर गर्ने भन्दा पनि हामी के त स्पानोल्याक्टोन भन्छौँ, र स्पानोल्याक्टोनले तपाईँको शरीरमा पोटासियम लेभल सञ्चय गर्न हेल्प गर्छ। त्यही भएर यो दुइटै औषधि सँगै दिइदियो भने झन् मान्छेमा एकदमै डेन्जर हाइपरक्यालेमिया हुन सक्छ, त्यही भएर यो इन्टरेक्सन थाहा हुन पर्यो है। स्पानोल्याक्टोन चाहिँ दिन भएन, त्यसै गरी एसी इनिभिटर पनि के त दिन भएन हाइपरक्यालेमिया भएको मान्छेमा। अनि के त एसी इनिभिटर र लिथियम लिथियम कार्बोनेट भन्ने जुन 300 mg र 450 mg आउँछ हामी लिथियम भन्ने चाहिँ मेनिया डिसअर्डरमा युज हुन्छ। सोडियम भ्यालफोरेट ओलान्जापाइनहरू पनि अहिले युज भइरहेको हुन्छ है मेनिया बाइपोलर डिसअर्डरमा, त्यसै गरी हामी के त लिथियमलाई पनि मेनिया बाइपोलर डिसअर्डरहरूमा युज। थेरापिटिक ड्रग मोनिटरिङ गर्नुपर्ने ड्रग्स भनेको एकदमै इम्पोर्टेन्ट, लो थेरापिटिक इन्डेक्स भएको ड्रग्स हो यो पनि है। सेफ्टी प्रोफाइल मोनिटर गर्नका लागि हामीले के त थेरापिटिक ड्रग मोनिटरिङ गरिन्छ लिथियमको पनि है, लिथियम कार्बोनेट भन्ने हो। एसी इनिभिटर रिटार्ड द रेनल इलिमिनेसन अफ द लिथियम एन्ड पोटेन्सिएट द टक्सिसिटी। पोटेन्सिएट भनेको थियो नि एउटा ड्रगको एक्टिभिटी 0 हुँदा पनि त्यसले के त 1+0 चाहिँ 2 गराउने भयो भने चाहिँ अल्टिमेटली इन्क्रिज गराउने है। त्यसैले के त लिथियमलाई एक्सक्रिट हुनबाट के त इनिभिट गर्छ, अनि के त लिथियम टक्सिसिटी हुने चान्सेस एकदमै इन्क्रिज हुन्छ। त्यही भएर यो ड्रग्सहरू पनि के त हामी कन्करेन्ट युज गर्न हुँदैन। एसी इनिभिटर र एनएसआइडी भने मैले एसी इनिभिटर र एनएसआइडी अनि त्यसै गरी डायरेक्टसँगै दियो भने ट्रिपल हम्पी भन्ने हुन्छ, अर्थात् के त नेफ्रो किडनी फेलियर नै हुनसक्छ है यो औषधि। त्यही भएर यो औषधि चलाउँदा एकदमै ध्यान दिनुपर्छ एसी इनिभिटर
एनएसआइडी चाहिँ हामीले युज गर्नु हुने इनहिबिटिङ द प्रोस्टाग्लान्डिन सिन्थेसिस प्रमोट द सोडियम वाटर रिटेन्सन अन द क्रोनिक युज दे डिक्रिज द एन्टी हाइपरटेन्सिभ इफेक्ट अफ द एसी इनिभिटर भनेको छ है त एसी इनिभिटरको एन्टी हाइपरटेन्सिभ इफेक्ट चाहिँ एनएसआइडीले घटाउँछ भनेर भनेको छ थायाजुटिक थायाजा डायबिटिक्स र अनि एसी इनिभिटर पनि हामीले के त सँगै दियो भने डायबिटिक्स इन्क्रिज द एन्टी हाइपरटेन्सिभ इफेक्ट of the AC inhibitor and promote the loss of sodium water retention, sodium level maintained by the combination भनेको छ होइन भनेपछि डायबिटिक्स र तपाईँको एन्टिहाइपरटेन्सिभ मेडिसिनहरू धेरै दिइरहेको हुन्छ त्यसले गर्दाखेरि के शरीरमा भएको सोडियम वाटरहरूलाई पनि के त एक्सिट गर्ने भयो है हेल्प गर्ने भयो झन् त्यसले गर्दाखेरि इफेक्टिभ हुने भयो यो भने इम्पोर्टेन्ट चाहिँ तपाईँहरूको पर्ने इन्टरेक्सन मध्येको पऱ्यो धेरै कुरा थाहा हुनसक्छ है यसबाट ल अब म अलिकति अघिको क्याल्सियम च्यानल ब्लकरको बजारमा पाइने विभिन्न ड्रग्सहरूको बारेमा अलिकति चर्चा गर्न खोजेँ इक्जाममा पनि सोधिरहेको हुन्छ त्यही भएर है अब मैले फार्माकोलोजीको किताबभन्दा पनि अलि भिन्न तरिकाले पढाउन खोजेको है कमन प्र्याक्टिसका कुराहरूलाई पनि समावेश गर्न खोजेको छु ठिक छ कि छैन ठिक छ कि छैन छैन भने छैन भने छ भने छ भन्ने कमेन्टमा लेखौँ त साथीहरू झ्याप्प मैले रोकेँ ल ठिक छ कि छैन कसैलाई गाह्रो भएछ भने भनौँ ल है अब ल गो ल ओके ल ल ल म गो गो नै गर्छु है छिटो न न न न नकाट नकाट ल है त ठिक छ नबुझेकोले गाह्रो मान्नु पर्दैन हामीले रेकर्डेड क्लासहरू पनि राखेका हुन्छौँ भिडियोमा होइन त्यसलाई मजाले हेर्ने वान्स होइन टू थ्री फोर जति टाइम पनि तपाईँले चाहिँ के त रिपिट गर्न सक्नुहुन्छ त्यसपछि पनि बुझेन भने मलाई भन्ने ठिक छ अब बजारमा तपाईँले धेरै देख्नुहुन्छ अहिले क्लिनिडिपिन भन्ने औषधि त्यसै गरी एसएमलोडिपिन एमलोडिपिन भयो फेनलोडिपिन भन्ने देखिँदैन नेफिडिपिन भन्ने रेयरली युज हुन्छ है ठिक छ अब एमलोडिपिन भन्ने औषधिकै बारेमा सुरुमा पढौँ हामी एमलोड भन्ने क्याल्सियम च्यानल ब्लकर धेरै मान्छेहरूलाई युज हुन्छ तर यसले इडीमा एङ्कल स्वेलिङ र लिप स्वेलिङ गराउने 2.55 अनि के त 10 mg बजारमा आउँछ धेरै जस्तो हामी के त एमलोड एल भन्ने अर्थात् एमलोड एल माइलोड एल जिबिभिन्न होला सरी ब्रान्डका लागि मैले माफी माफ मागेँ एटी भन्ने एटिनोलहरूसँग पनि के त कम्बिनेसनमा आउँछ है यो चाहिँ के त एब्जर्ब स्लोली ओरली ओरली गर्दा राम्रै हुन्छ यो एब्जर्प्सन त्यही भएर पाल्पिटेसन र रिफ्लेक्स ट्याकिकार्डिया चाहिँ यसको कम लेस कमन साइड इफेक्ट हो है कम गराउँछ भन्न खोजेको है एउटा सुप्रा भेन्टिकुलर ट्याकिकार्डिया भन्ने शब्द मैले यहाँ लेखेँ है एउटा मैले कर्णाली एडिनो सिन भन्ने औषधि है यो मैले यो ट्याकिकार्डिया आउने बित्तिकै मलाई याद आयो त्यही भएर यो मैले कताको लोक्स्याको क्वेसनमा कहिले एकचोटि आएको देखेको थिएँ यो इम्पोर्टेन्ट हुनसक्छ सुप्रा भेन्टिकुलर ट्याकिकार्डियाको लागि ड्रग अफ चोइस के हो भन्दा एडिनोसिन भनेर भन्नुपर्छ है यो लेखिराख्नु कतै पछि नोट बनाउने बेला है त ल ठिक छ पाल्पिटेसन र रिफ्लेक्स ट्याकिकार्डिया अर्को तुलनामा यसले कम गराउँछ है इट इज अ मोर पोटेन्ट एन्ड ह्या लङ्गर ड्युरेसन अफ एक्सन देन नेफिडिपिन होइन भनेपछि यो के त नेफिडिपिन भन्दा कम पोटेन्ट छ र ड्युरेसन एक्सन पनि कम छ त्यही भएर तपाईँले एमलोडिपिन देख्नुहुन्छ मान्छेले प्रायः जस्तो 24 घन्टामा खाइराखेको हुन्छ होइन दिनको एकपल्ट खाइराखेका देख्छौँ हामी होइन यसले के त डाइलेट द पेरिफेरल एन्ड कोरोनी भेसल के अरे कोरोनरी भेसल एन्ड ओरल एबाबिलिटी यसको धेरै राम्रो छ इट इज युज इन एन्जाइना र हाइपरटेन्सनमा धेरै धेरै सबैभन्दा धेरै प्रयोग हुने औषधि नै यही हो है कमन साइड इफेक्ट भने अघि नै भनिहालेँ हेडेक एङ्कल स्वेलिङ र के त लिप स्वेलिङ गराउँछ अर्को यो इनान्सोमर एस र है एस इनान्सोमरको कुरा आयो एस र आरएस भन्ने तपाईँले सुन्नुभएको छ होला होइन एस इनान्सोमर अफ द एमलोडिपिन इट इज मोर पोटेन्ट एन्ड कोज द लेस एडभर्स इफेक्ट भनेको छ नि हो यो एस इनान्सोमरले के त तपाईँको पोटेन्ट पनि भयो र साइड इफेक्ट पनि कम गराउँछ अर्थात् यो एङ्कल स्वेलिङ र के त यो लिप स्वेलिङ चाहिँ एभोइड गर्छ यसले भन्नु पर्यो त्यही भएर तपाईँले बजारमा एस भन्ने पनि देख्नुभएको होला आइसोमर अर्थात् के त इनान्सोमर भनेर भनौँ है त अर्को अब कुरा गऱ्यौँ अघिकै नेफिडिपिन भन्ने नेफिडिपिन प्रेग्नेन्सीको बेला युज हुन्छ एमलोडिपिन भन्दा कम पोटेन्ट छ है र यसको के त ऊभन्दा हाफ लाइफ पनि कम छ इट इज प्रोटोटाइप्स अफ ड्रग्स है अघि अस्ति हामीले के त सिफा के त सिफालो एस्पिरिनमा पनि कुरा गरेका थियौँ सिफोरोक्सिन भनेर सेकेन्ड जेनेरेसनमा प्रोटोटाइप्स हो भनेर सिफालेक्जिन भन्ने पनि सुन्नुभएको थियो होला तपाईँले त्यहाँ है इट इज द प्रोटोटाइप्स अफ ड्रग इट ह्याज है प्रिडोमिनेन्ट एक्सन अन द भ्यास्कुलर स्मुथ मतलब है यो नेफिडिपिन भन्ने चाहिँ उता तपाईँको केमा पनि नेफिडिपिनहरू इन्डोमेथासिनहरू क्याल्सियम च्यानल ब्लकरहरू जुन साल्बुटामोल छ नि यो चाहिँ टोकोलाइटिक एजेन्टमा पनि युज हुन्छ भनेर लेखेको हुन्छ है किताबतिर क्याल्सियम च्यानल ब्लकर तर हामी साल्बुटामोललाई चाहिँ के त टोकोलाइटिक एजेन्ट भनेर भनिन्छ है त साथीहरू ठिक छ रिफ्लेक्स टाकिकार्डिया एन्ड पाल्पिटेसन यसको के त कमन साइड इफेक्ट हो तर
पाल्पिटेसन र रिफ्लेक्ट टाकिकार्डिया चाहिँ एम्लोडिपिनले गराउँदैन भनेर हामीले पढौँ है. दिस इज मिनी बाइज बाई यसलाई के त यो यो रिफ्लेक्ट टाकिकार्डिया र है पाल्पिटेसनलाई चाहिँ के त एसआरहरू आउँछ नि, यो देख्नु भएको छ होला प्लेन पनि है, सस्टेन रिलिज चाहिँ के त बोजेज फर्मबाट चाहिँ के त यसलाई एभोइड गर्न सकिन्छ भनेर चाहिँ भनेको छ है त. नेपिडिपिनको कम्पोटेन्ट पनि भयो उसभन्दा. टोकोलाइटिङ भनेको युटेराइन मसल रिलेक्जेन है त, टोकोलाइटिङ भनेको युटेराइन मसल रिलेक्जेन है, सबैलाई थाहा छ यो ठिक छ. क्लिनिडिपिन भनेको के त अब एल टाइप टी टाइप भन्ने चिज आउँछ है, यो के त टी टाइप्स एल टाइप्स भन्ने चाहिँ तपाईँको के त यो से के त से क्याल्सियम च्यानल भन्ने आउँछ, उता चाहिँ तपाईँको सोडियम भ्यालपोरेटहरू इपिलेप्सीको औषधिमा टी टाइप भन्छौँ भने पनि यहाँ एल टाइप्स भन्ने चाहिँ आउँछ है ठिक छ. इट ब्लक द एल टाइप एन्ड एन टाइप्स अफ क्याल्सियम च्यानल है, उता पनि आउँछ इपिलेप्सीको मेडिसिन, त्यही भएर मैले कुरा गरेँ. र रिफ्लेक्स टाकिकार्डिया एङ्कल स्वेलिङ चाहिँ लेस साइड इफेक्ट छ यो ड्रग्सको, त्यही भएर यो युज गरिराखेका हुन्छन् है. क्लिनिडिपिन नेफिडिपिनमा के फरक छ, अर्को फेलनोडिपिन इट इज ग्रेटर भ्यास्कुलर के त भ्यास्कुलर सेलेक्टिभिटी एन्ड देन नेफिडिपिन एन्ड एम्लोडिपिन, लाइक नेफिडिपिन इट क्यान अल्सो प्रोड्युस ट्राकिकार्डिया एन्ड पाल्पिटेसन है. सुप्रा भेन्टिकुलर ट्राकिकार्डियामा के हुन्छ, सुप्रा भेन्टिकुलर ट्राकिकार्डियामा एडिनोसिन भन्ने ड्रग युज हुन्छ. ड्रग अफ चोइस फर सुप्रा भेन्टिकुलर ट्राकिकार्डिया भन्ने एकचोटि लोक्सियामा सोधेको छ क्वेसन, लोक्सियामा लाइसेन्समा लगभग एउटै एउटै हुन्छ क्वेसनहरू है. अब धेरै साथीहरू के भन्छन् पछि भन्यो भने यो त म मिलाइहाल्छु, हिजो बिर्गी हस्पिटलको इक्जाम हुँदा पनि यहीँ हामीले यसरी नै पढाएका साथीहरूले 80 भन्दा बढी क्वेसनहरू मिलाए होइन, प्राय अब 80 मेजोरिटी अफ द क्वेसन चाहिँ हाम्रैबाट आउँछन् भन्यो भने तपाईँलाई मैले भने नि यो लाइसेन्स लोकसेवा मात्रै होइन कि जिन्दगीभरिलाई यी चिजहरू काम लाग्छन् है. यस्तै यस्तै चिजमा घुमिराख्ने हो. फार्मेसीमै कसैले सोद्धा ए बाबु मलाई एम्लोड हटाएर क्लिनिडिपिन किल्कार भन्ने चलाए किन चलाओ भन त भन्यो भने ट्वाँ योभन्दा यो राम्रो हो भन्दा मात्रै भयो त, तपाईँको खुट्टा सुनिन्थ्यो होला, यस्तो समस्या देखिरहेको होला, त्यही भएर चलाएको आमा, योभन्दा आमा बुवा योभन्दा यो औषधि यस्तो राम्रो छ त्यसले गर्दा ओहो तिमी त राम्रो पढा लेखा रहेछौ, त्यसो भए तिम्रैमा आउँछु, म त उताबाट किन्थेँ औषधि, अबदेखि तिम्रैमा आउँछु नि त भन्न सक्छन् नि कि कसो पसलाले, कि कसो हो भने हो भनौँ, होइन भने होइन भन्न पऱ्यो, खै लेख्न पऱ्यो खै त, त्यस्तो पनि हुन्छ है. आफ्नो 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 आफैले बनाउने हो नि खुबी देखाएर हो कि होइन भन्नु त है ठिक छ. हो त्यसै गरी म के भन्छु भने तपाईँलाई यो भिडियोहरू या अन्य सामग्रीहरू पछि पछि पनि यो तपाईँहरूले पढ्दै गर्ने विभिन्न इक्जामहरू लोकसेवा हस्पिटल फार्मेसी जागिर धेरै चिजमा चाहिँ काम लाग्छ है त. अब मैले हटाउँदिनँ कसैलाई पनि, ग्रुपमै हुन्छ सबै हेरिराखन अस्तिका पनि है, धेरैले धेरै क्वेसनहरू मिलायो. अस्ति बिर हस्पिटलको जुन इक्जाम भएको थियो त्यसमा पनि धेरै क्वेसनहरू आएको थियो है, त्यसरी हामी सल्भ गर्ने ठिक छ. ल अब नेफिडिपिनको एडभर्स इफेक्ट यिनीहरूको के यो भेरापामिल भने पनि क्याल्सियम है, अघि मैले भने भेरापामिल र डिल्टाजेम भने नन डायहाइड्रोपाइरेजिन हो, पाइरिडिन रिङभित्र पर्छ र यो भेरापामिल भन्नेले कन्स्टिपेसन मेजर गराउँछ भनेर भन्छौँ हामी है त. ल नेफिडिपिनले हाइपोटेन्सन पाल्पिटेसन रिफ्लक्स ट्याकिकार्डिया है यस्तो छ, अब यो मैले भन्न पर्दैन डिल्टाजेमले के गराउँछ भन्ने चिज यहाँ चाहिँ हाम्रो के त एडभर्स ड्रग रिएक्सन यसो मैले राखिदिएको है ठिक छ. ल अब म जान्छु अर्कोमा है, के छ अर्कोमा, अब मिनोक्सिडिल भन्ने अघि कुन कुन क्लासभित्र पर्छ, मिनोक्सिडिल कुन क्लासभित्र पर्छ एन्टी हाइपरटेन्सिभमा, ल भनौँ त यही छ त होइन होइन क्याल्सियम होइन, हेर्नु त यहाँ आर्टेरियल डाइलेटर भने पावरफुल आर्टेरियल डाइलेटर भने होइन, त्यहाँ के थियो तपाईँको के क्लोनिडिन र मिथाइलडोपा भने सेन्ट्रली एक्टिङ भन्ने थियो होइन है, सेन्ट्रली एक्टिङ भन्ने हामीले यो पढाएको थियौँ नि है. मैले भने थिएँ किडनीको बिरामीहरू धेरै एकदम प्रेसर हाई भयो भने यो यो मेडिसिनहरू हामी चलाउँछौँ, किडनीको डायलासिसको बिरामीलाई पनि क्लोनिडिन भन्ने नेपाली कम्पनीले पनि बनाएको छ, तपाईँले देख्नुभयो होला है ठिक छ. हो यो इट इज पावरफुल आर्टेरियल डाइलेटर, इट इज इफेक्टिभ ओरली, इट कजेज द रिफ्लेक्स टाकिकार्डिया है, यो रिफ्लेक्स टाकिकार्डिया गराउँछ, त्यही भएर हामी यो मेडिसिनहरू प्रयोग हुँदैन. मिनोक्सिडिलले तपाईँलाई एन्टी हाइपरटेन्सिभको रूपमा चाहिँ युज गरेको देख्नु भएको छैन होला, सोडियम र वाटर रिटेन्सन पनि गराउँछ, त्यही भएर मिनोक्सिडिल चाहिँ हामी के त युज युज विथ ब्लकर एन्ड डायबिटिक्स भनेको छ है त, के त क्याल्सियम च्यानल ब्लकरसँग पनि युज हुन्छ है, तर हामी यो हाइपरटेन्सनमा युज हुँदैन ठिक छ. मैले यहाँ किन लेखाएँ भने यसको युज के हो, हेयर ग्रोथ,
भनेर मिनिस्ट्रियल कि त प्रमोट द हेयर ग्रोथ इन मेल भनेर भन्छ, अर्को के त फिनिस्टाइड पनि युज हुन्छ, फिनिस्टाइड भने पनि त्यही बिपिएसहरूमा के त प्रोस्टेटहरूको समस्यामा मान्छेमा युज गर्छ, तर यो मिनिस्टिल फिनिस्टाइड भने पनि हेयर ग्रोथमा चाहिँ हामीहरू तपाईँको विभिन्न स्प्रेदेखि लोसनहरू चाहिँ आउँछ, क्रिमहरू चाहिँ होइन हो त्यसमा पनि प्रयोग हुन्छन् होइन। यो हाइड्रालाजिन भन्ने अघि किन राखेको थिएँ मैले त्यहाँ भने भने हाइड्रालाजिन भने पनि इमर्जेन्सी मेडिसिन हो, जुन चाहिँ हामी हाइपरटेन्सन सोडियम नाइट्रोफ्लुसाइड भने पनि एकदमै फास्ट एक्टिङ हाइपरटेन्सिभ मेडिसिन हो है, एन्टी हाइपरटेन्सिभ जुन चाहिँ हामी ट्रिट गर्न 0.8 सेकेन्ड 4 सेकेन्ड भनेर लेखा हुन्छ सबैभन्दा फास्ट काम गर्ने है, ठिक छ। अब यो एन्टी हाइपरटेन्सिभ मेडिसिन जुन हेयर ग्रोथको लागि युज हुन्छ भन्दै पनि सकिएको तपाईँहरूले भनिहाल्नुहोस् है। विभिन्न ड्रग्सहरू लिपिन कटको बुकबाट लेखेको मैले, जुन क्लासहरू चाहिँ इन्डिकेटेड हुन्छन् हाइपरटेन्सनको मान्छे कस्तो कन्डिसनमा कुन चाहिँ प्राइमरी, अब यसको पनि विभिन्न गाइडलाइनहरू हुन्छ त्यो अनुसार ड्रग चलाउँछन्, तर यो बुकमा भएको चिज तपाईँहरूलाई काम लाग्न सक्छ भनेर मैले लेखेको है। कुन कुन डिजिज कन्डिसन छ र कुन कुन ड्रग्सहरू चाहिँ हामी युज गर्ने भन्यो भने, हायर कोरोनरी डिजिज रिस्क छ भने त्यहाँ डायबिटिक्स बिटा ब्लकर, त्यसपछि एसी इनिभिटर क्याल्सियम च्यानल चलाउँदो रहेछ, त्यसरी डायबिटिसमा डायबिटिक्स एसी इनिभिटरहरू एआरबी ब्लकरहरू मैले भने नि, यो दुइटा ड्रग्स एकदमै राम्रो मानिन्छ डायबिटिसमा है। प्रेसरै छैन भने पनि धेरै मान्छेहरूको सुगर छ, तपाईँहरूले अहिले देख्नुभएको छ होला, तपाईँहरूको कमन समस्या हुनसक्छ इम्फाग्लिप्जिन भन्ने औषधि, इम्पास है, विभिन्न इम्पाटस होइन ग्लिप्जिन विभिन्न नामबाट आउँछ, औषधि किन ल्याएर आयो डाक्टरले यो लेखिदिएछ बाबु यो के को औषधि हो भन्दा तपाईँले सुगरको औषधि, मलाई त सुगरै छैन भनिदिन्छ, के छ थाहा छ होला है समस्या हो। यस्तो डिजिज के त किडनीको लागि मुटुको लागि पनि के त प्रोफाइलेक्टिक होइन डायबिटिज नेफ्रोपेथीहरूको प्रिभेन्ट गर्नलाई पनि त्यस्तो मेडिसिनहरूको रोल हुन्छ, त्यही भएर तिनीहरू के त एउटा क्लास भयो भने अर्कोको प्रिभेन्ट गर्नलाई पनि प्रयोग भएन, त्यही भएर एसी इनिभिटरहरू पनि डायबिटिज नेफ्रोपेथीबाट प्रिभेन्ट गर्छ, त्यही भएर हामी यहाँ त्यो प्रेसर छैन भने पनि चलाइरहेको हुन्छ कम डोजमा, तपाईँहरूले देख्नुभएको होला होइन। रिकरेन्ट स्ट्रोकको समस्या छ भने पनि डायरिटिक, त्यही भएर हामी डायरिटिक्स चाहिँ के भन्ने भयो भने फर्स्ट लाइन ड्रग्स, हाइपरटेन्सनको ट्रिटमेन्ट गर्नलाई कुन हो त फर्स्ट लाइन ड्रग्स भन्दा हामी डायरेटिक्स भन्ने थायजाइड भनेर भनिराखेका हुन्छ, तर आफ्नै बेफाइदा छ हरेकको। तपाईँले देख्यो भने जसरी लुपमा युज गर्यो भने त्यसले क्लोराइडको लेभल पोटासियमको लेभल घटाइदिन्छ भन्यो भने, थायजाइड डायरेटिक्सले तपाईँलाई के गराउने भयो त क्याल्सियमको लेभल, त्यसै गरी युरिक एसिडको लेभल है, क्याल्सियम त घटाउँछ युरिक एसिड र ग्लुकोजको लेभल चाहिँ के त इन्क्रिज गराइदिन सक्छ है, ठिक छ। हार्ट फेलियरमा डायरेटिक्स बिटा ब्लकर एसी इनिभिटर एआरबी यो एकदम सिरियल वाइज है, ठिक छ, यस्तो यस्तो युज हुँदो रहेछ भनेर भन्नु भनेपछि सबैमा हेर्नु त डायरेटिक्स रहेछ, त्यही भएर फर्स्ट लाइन ड्रग्स हामी के त डायरेटिक्स भनेर भन्यो है, ठिक छ नि। एउटा यो जानकारीका लागि ठिक छ। अब यहाँ मैले के राख्न खोजेको भन्दा, तपाईँले धेरैले भन्नु इक्जाममा आइरहेको छ सिओपिडीमा कुन ड्रग्स कन्ट्राइन्डिकेटेड हुन्छ भनेर है। अब मेटोप्रोलहरू एटिनोलहरू युज भइरहेको हुन्छ भनेपछि बिटा सेलेक्टिभ त हामीले युज गर्न सक्यो, नन सेलेक्टिभ बिटा ब्लकर चाहिँ युज गर्नु हुँदैन कहिलेकाहीँ। अब एटिनोलै आइदेला भन्यो भने त्यहाँ युज के त अप्सनको बेस्ट मध्येको भयो भने त हामीले टिक लाउन पर्यो, तर यो एटिनोलल मेटोप्रोलोलहरू चाहिँ युज हुन्छ है साथीहरू, ठिक छ नि। तर त्यहाँ अब नमिल्ने खालको अप्सन छ भने त कहिलेकाहीँ हामीले यो पनि टिक लाउनु पर्ने हुनसक्छ, खास भने प्रोपानोललहरू चाहिँ हामीले के त नन सेलेक्टिभ बिटा ब्लकरहरू चाहिँ सिओपिडीमा कुन कन्डिसनमा चाहिँ कुन ड्रग्सलाई एभोइड गर्ने भन्ने बारेमा, यहाँ पेरिफेरल भ्यास्कुलर डिजिजमा नन सेलेक्टिभ बिटा ब्लकर, त्यसै गरी डायबिटिज है, यो सुगर लेभल बढाउँछ नि बिटा ब्लकरले थाहा छ कि छैन, त्यही भएर चाहिँ है त हाइपरलिपिडेमिजमा थायजाइड एन्ड बिटा ब्लकर, गाउटमा थायजाइड है, तपाईँले के थाहा पाउनु पर्यो भने नि गाउट युरिक एसिडको लेभल है, थायजाइडले युरिक एसिड र सुगर लेभल बढाउँछ भने, त्यसै गरी यो पाइरिजिनामाइड, यो कताको औषधि हो त पाइरिजिनामाइड भनेको औषधि ट्युबरक्लोसिसमा युज हुने, यसले पनि के त युरिक एसिडको लेभल इन्क्रिज गराउँछ। अर्को तपाईँलाई थाहा छँदैछ अप्टिक न्युराइटिस भनेको इथ्याम्बुटोल, पेरिफेरल न्युराइटिस भनेको एन्टी हाइपरटेन्स के अरे पेरिफेरल न्युराइटिस भने के एन्टी हाइपरटेन्सिभ भन्दैछु सरी, पेरिफेरल न्युराइटिस भनेको आइसोनियाजाइडले गराउँछ है त। सेक्सुअली एक्टिभ मेल्स होइन अल्फा ब्लकर चाहिँ अर्थात् के त जुन ट्याम्सुलोसिनहरू चाहिँ के त यस्तो औषधिहरू चाहिँ यसमा एभोइड गर्नुपर्छ होइन। अब बिटा ब्लकरहरूदेखि एसी इनिभिटरहरू पनि अब सेक्सुअली डिसफङ्सन पनि गराउँछ भन्ने चिजहरू पनि लेखेको हुन्छ, त्यो चाहिएन है त। ल अब यो मैले सिडेनाफिल भन्ने औषधि तल राखेँ है, धेरैचोटि इक्जाममा सोधेछ फस्फोडाइस्टरेज 5 इनिभिटर कुन काम कुन मेकानिजमबाट गर्छ, अर्थात् के त पल्मोनरी हाइपरटेन्सन है, यो यता मात्रै होइन सेक्सुअल डिसफङ्सनमा इरेक्टाइल डिसफङ्सनमा मात्रै होइन पल्मोनरी हाइपरटेन्सनमा पनि युज हुन्छ हाइपर है। पल्मोनरी हाइपरटेन्सनमा कुन ड्रग्स युज हुन्छ भन्दा सिलिनाफिल, यो टाडालाफिल भन्ने औषधि सुन्नु भएको छ होला तपाईँले, त्यसै गरी
टोफा सिटिनी भन्ने पनि सुन्नुभयो, टोफा टिनी भन्ने होइन, यो के त हामी रोमेटिक आर्थराइटिसमा पनि युज हुन्छ है। यो टाडालाफिल भन्ने पनि यता नै पर्यो हो, फस्फोडाइस्टर थायमिन, तर यो पनि के त रोमेटिक आर्थराइटिसमा पनि युज हुन्छ। इन्फ्लामेटरी के त इन्फ्लामेटरी मोड्युटर के त मेडिएटरहरूलाई पनि के त इनिभिट गर्छ यो ड्रग्सले है। टाडालाफिल भने यता मात्रै होइन यहाँ पनि युज हुन्छ भने कुन मेकानिजम PDE5 इनिभिटर, र यसलाई कहिले पनि नाइट्रेट ड्रगसँग चाहिँ दिनु हुँदैन है। सिडेनाफिल पोटेन्सियल द भ्यासो डाइलेटर एक्सन अफ द नाइट्रेट, इट क्यान कोज द मायोकार्डियल इन्फेक्सन, मान्छे मर्न सक्छ। समाचारमा सुने होला सिडेनाफिल खाएर मान्छे मर्यो भनेर है, त्यस्तो पनि हुनसक्छ। सच डेथ भनेर चाहिँ नाइट्रेट सुड बी एभोइडेड फर 24 आवर आफ्टर सिडेनाफिल इन्टेक भनेर भन्नु पऱ्यो है। नाइट्रेट्सले अल्टिमेटली एनओ भनेको भ्यासो डाइलेट गर्छ, त्यसले प्रेसर कम हुन्छ है। ल यो अवस्था कन्डिसन भयो। अब हामी एक दुईवटा क्वेसन गरौँ योसँग रिलेटेड है। ल अब हामी गर्छौँ के क्वेसन भनेपछि के अरे सरी के छ यहाँ नाइट्रेसको ब्रान्ड नाम के, अब नाइट्रोग्लिसिनहरू नै भनौँ, नाइट्रेस नै भने नि आउँछन् है विभिन्नहरूमा। अब आर्जिनिनहरूमा पनि नाइट्रेट्स हुन्छ, नाइट्रोग्लिसिन भनेर बुझौँ न है, आइसोसर्बाइन नाइट्रेट्स है त। ल अब 45 वर्षको मान्छे जस्ट स्टार्टेड द थेरापी अफ हाइपरटेन्सिभ है, यसरी आउला। अब सामान्य क्वेसन त तपाईँले ठिक लगाइहाल्नुहुन्छ, विच इज एआरबी ब्लकर, विच इज क्याल्सियम च्यानल ब्लकर, विच ड्रग ह्याभिङ एक्कल स्वेलिङ साइड इफेक्ट, विच ड्रग ह्याभिङ नट एन्टी हाइपरटेन्सिभ इफेक्ट, यस्तो यस्तो है, विच इज नट बिटा ब्लकर, विच इज बिटा ब्लकर है। अब अ 45 इयर्स ओल्ड म्यान जस्ट स्टार्टेड थेरापी अफ हाइपरटेन्सन एन्ड डेभलप द पर्सिस्टेन्ट ड्राई कफ विज मे बी रिस्पोन्स होइन, भने एसी इनिभिटर ब्राडिकाइनिन रिलिज गराउने भएको भएर एसी इनिभिटरहरू हामी के त ड्राई कफ गराउँछ भनेर भन्नु पऱ्यो। लोसार्टेनहरू चाहिँ त पोटासियम लेभल हाइपर क्यालेमिया पोटासियम लेभलहरू चाहिँ इन्क्रिज, नेफिडिपिन के त पल्मोनरी इडिमा कुन ड्रग्स रिफ्लक्स ट्याकिकार्डिया भन्ने आएको थियो अघि होइन, रिफ्लक्स ट्याकिकार्डिया पल्मोनरी इडिमा कसले गराउँछ भन्दा नेफिडिपिन प्राजोसिन भनेको अल्फा ब्लकर, र फर्स्ट डोज इफेक्ट हाई फर्स्ट डोज इफेक्ट भन्छ, अर्थात् के त पोस्टुरल हाइपोटेन्सन कुन ड्रग्सले गराउँछ भन्दा प्राजोसिन भनेर भन्नु पऱ्यो है त। त्यही भएर अप्सन ए आन्सर हुने भयो यतातिर है त। ल त्यसै गरी अर्को क्वेसनमा जान्छौँ हामी। अ पेसेन्ट रिटर्न टु हर हेल्थ केयर प्रोभाइडर फर रुटिन द मोनिटरिङ 3 मन्थ आफ्टर द हाइपरटेन्सन रेजिमेन, वाज देयर मोडिफाइड ल्याब रिपोर्ट एलिभेटेड सेरम पोटासियम लेभल, विच अफ द फलोइङ ड्रग इज रिस्पोन्सिबल फर हाइपर क्यालेमिया भनेको छ है। क्वेसन यसरी आउँछ, मैले भन्दैछु नि के त ड्राई कफ के को साइड इफेक्ट हो भनेर आएको छ इक्जाममा, हाइपर क्यालेमिया कुन ड्रग्सले गराउँछ, युरिक ब्लड युरिक एसिड लेभल र ब्लड ग्लुकोज लेभल कुन ड्रग्सले बढाउँछ भनेर इक्जाममा आएको छ, यो कन्ठै गर्ने मैले अघिबाटै आन्सर भनिरहेको छु है। क्लोनिडिन भन्ने मैले के भने भने है, क्लोनिडिन र सेन्ट्रली एक्टिङ भनेर मिथाइल डोपा क्लास अघि भने, क्लोनिडिन भने एडिनर्जिक ड्रग्स पनि हो र यसले प्रेसर रिड्युस गर्छ है। क्लोनिडिन क्लोरथालिडन भन्दैछन्, कसरी क्लोरथालिडनले हाइपरक्यालेमिया गराउँछ है। ल यो लोसार्टन आन्सर हुन्छ है, ठिक छ। लोसार्टेन भनेर भनेको थिएँ नि मैले, हाइपर क्यालेमिया क्याल्सियम लेभल बढाउँछ एसी इनिभिटर र लोसार्टनले भनेको थिएँ है। क्लोरथालिन थायाजाइड्सभित्र, अब क्लोरथाइडिजिन भन्दा पनि थायाजाइड डायट्रिक्स भनौँ न, हाइड्रोक्लोरथायाजाइडहरूले चाहिँ के गर्छ त भन्दा युरिक एसिडको लेभल अनि डायबिटिक सुगरको लेभल चाहिँ बढाउँछ भन्नु पऱ्यो है। फुर्सेमाइडहरूले चाहिँ क्लोराइडको लेभल शरीरबाट पोटासियमको लेभल घटाउँछ, मसलहरू विकनेस भएको मासु फल्टे जस्तो चाहिँ समस्या चाहिँ आउँछ। त्यही भएर डी लोसार्टेनले र एसी इनिभिटरहरूले चाहिँ के त हाइपर क्यालेमिया गराउँछ, अनि अर्को ड्रग्स भनेको स्पानोल्याक्टोनले पनि हाइपर क्यालेमिया गराउँछ भन्नु पऱ्यो है। अर्को क्वेसन, विच इज एन एप्रोप्रिएट चोइस फर हाइपरटेन्सन ट्रिटमेन्ट ड्युरिङ द प्रेग्नेन्सी भनेको छ है। प्रेग्नेन्सीको बेला कुन एन्टी हाइपरटेन्सिभ मेडिसिन युज हुन्छ भन्दा हामी के भन्ने भयो त है, यो लोसार्टेन सोसार्टेनतिर जानु हुँदैन, यो फिनिस्टाइड भन्ने त झन् टेराटोजेनिक्स हुन्छ, छालाले छालामा छुने बित्तिकै पनि टेराटोजेनिक हुन्छ भनेर भनिदो रहेछ है, ठिक छ। झन् यो त हेर्नै भएन फिनिस्टाइड भन्ने है, लोसार्टेन पनि हेर्नै भएन, ल्याबेटेलोल है, ल्याबेटेलोल मिथाइल डोपा नेफिटिपिन है हाइडालाजिन भन्ने औषधि चाहिँ हामी के त प्रेग्नेन्सीको बेला हाइपरटेन्सनको म्यानेजमेन्ट गर्नलाई युज हुन्छ। एम्लोडिपिन भने क्याल्सियम च्यानल ब्लकर, एम्लोज के त एङ्कल सेलिङ लिप स्वेलिङ है गराउँछ भनेर भन्न पऱ्यो, ठिक छ। 2.5/5/10 mg को डोजेस आउँछ भनेर भन्न पऱ्यो है त। ल अब यो गरौँ अनि त्यसपछि हामी
अलिकति एक दुईवटा क्वेसन पनि गर्छु है ल। अब यो चाहिँ के भन्यो भने यो एकदमै इम्पोर्टेन्ट खालको मध्येको हो, यो पनि एउटा ल है। अब एसिटाजोलामाइड है, एसिटाजोलामाइड भन्ने हाई एल्टिट्युड सिक्नेसमा पनि युज हुन्छ भनेर तपाईँलाई थाहा छ, माउन्टेन सिक्नेस भन्छौँ। एसिटाजोलामाइड भनेको डायरिटिक्स हो, कार्बोनिक एनहाइड्रेज इनहिबिटर द्याट इनहिबिट द रिएब्जर्प्सन अफ है एससिओ थ्रीलाई के भन्छ, प्रोमोक्सिमल कन्बुलेटिन ट्युबलमा काम गर्दो रहेछ, विक डायरिटिक्स रूप है। यो ग्लकोमाहरूमा युज हुन्छ है, ग्लकोमामा युज भइरहेको हुन्छ, त्यही भएर विक डायरिटिक्स भनेको छ है। हाई एल्टिट्युड सिक्नेसमा मान्छेहरूले युज गरिरहेको हुन्छन् है, त्यही भएर यसमा विक एकदमै यो डायरिटिक्सको रूपमा खास युज हुँदैन। अनि इपिलेप्सीमा युज हुने मेडिसिन कुन हो भन्यो भने एसिटाजोलामाइड डायरिटिक्स भन्नु पऱ्यो, भनेपछि यसले कहाँ काम गर्दो रहेछ, यिनी ड्रग्सहरूको थाहा पाउनु पऱ्यो। प्रोक्सिमल ट्युबल कन्भेक के त कन्भुलेटेड ट्युबुलमा चाहिँ के त एसिटाजोलामाइडले काम गर्दो, त्यसै गरी थायजाइड डायरिटिक्स भन्यो है, थायजाइड डायरिटिक्स द इनहिबिट द रिएब्जर्प्सन अफ सोडियम क्लोराइड डिस्टल कन्भुलेटिङ ट्युब डिटी भन्नु पऱ्यो, भनेपछि थायजाइडले डिस्टल कन्भुलेटिङ ट्युबुलमा काम गर्दो रहेछ है। त के त सोडियम वाटरहरूको रिटेन्सनलाई चाहिँ के त रिटेन्सनलाई चाहिँ के त इनिबिट गर्ने भयो। मोस्ट कमनली डायरिटिक्स ट्रिटमेन्ट फर हाइपरटेन्सन भनेको छ, त्यही भएर फर्स्ट लाइन ड्रग्स थायजाइड डायरिटिक्स भनेर भनिरहेको हुन्छ। तर यसको बेफाइदा भने के भयो त साथीहरू, युरिक एसिड लेभल र ब्लड ग्लुकोज लेभल चाहिँ बढाउने। एकदम इम्पोर्टेन्ट हो है यो धेरै इम्पोर्टेन्ट हो, योबाट एउटा क्वेसन सोध्छ इक्जाममा, ठिक छ। कुन क्लास के हो, साइड इफेक्ट के हो, कहाँ काम गर्छ, के हो भन्ने चिज सोध्छ, त्यही भएर मैले यहाँ फिगर सहित राखिदिएको छु है। यो एकदमै इम्पोर्टेन्ट, पछि यसलाई टिप्ने, थायजा डायबिटिकले डिस्टल कन्भर्ट। स्पानोल्याक्टोन भने पोटासियम स्पोरिन डायटिक्स होइन, स्पानोल्याक्टोन इज एल्डेस्टेरोन एन्टागोनिस्ट इनहिबिट द एल्डेस्टेरोन मेडिएटेड रिएब्जर्प्सन अफ सोडियम है, एल्डेस्टेरोन एक्टिभिटी यसले पनि के त सोडियम वाटर रिटेन्सनलाई चाहिँ के त इनहिबिट गर्ने हो। एम्लोराइड एन्ड के त ट्राइमेट्रोन ब्लक द सोडियम च्यानल भनेको छ, दिज एजेन्ट क्यान प्रिभेन्ट द लस अफ पोटासियम इट अकर्स इन थायजाइड एन्ड लुप डायरेटिक्स। हेर्नु त लुप डायरेटिक्स र थायजाइडको तपाईँको बेफाइदा यसले के त घटाउने भयो, त्यही भएर स्पानोल्याक्टोन चाहिँ फुर्सेमाइडसँग कम्बिनेसनमा दिइन्छ टु प्रिभेन्ट द हाइपोक्यालेमिया, हाइपोक्यालेमियाबाट प्रिभेन्ट गर्नको लागि चाहिँ के त तपाईँको फुर्सेमाइडलाई स्पानोल्याक्टोनसँग कम्बिनेसनमा गरिन्छ भन्न पऱ्यो। अब के सम्झिने, पोटासियम स्पारोन डायटिक्स पिएससी भनेर भन्नु पऱ्यो, के त पिएससी भने लोकसेवा, भनेपछि पोटासियम स्पारोन डायटिक्सले चाहिँ कलेक्टिङ ट्युबुल्समा चाहिँ काम गर्छ भन्नु पऱ्यो। अर्को डिटी भनेको थिएँ डिस्टल कन्भुलेटिङ ट्युबुल्समा चाहिँ के त थायजाइड डायटिक्सले काम गर्छ भन्नु पऱ्यो है त साथीहरू, ठिक छ। अब आयो अर्को भनेको चाहिँ के भन्यो भने बुमेटामाइड टोर्सेमाइड फुर्सेमाइडहरू आयो है त। टोर्सेमाइड धेरै पोटेन्ट भयो भन्दा डायलाइसिसका बिरामीहरूलाई अब एकदमै धेरै मात्रामा के त युरिन हाल्न पऱ्यो, प्रेसर कम गर्न पऱ्यो भन्यो भने त्यस्तो कन्डिसनमा हामी टोर्सेमाइड युज गर्छौँ, तर सामान्य मान्छेलाई फुर्सेमाइड युज हुन्छ है। भनेपछि फुर्सेमाइड भने लुप डायरेटिक्स एलए भनेर सम्झिनु पऱ्यो, एलए भने लोकली, भनेपछि लुप डायरेटिक्स चाहिँ एसेन्डिङ लुप अफ हेनले, लुप अफ हेनले त आइहाल्छ यहाँ किनकि लुपको कुरा आयो, भनेपछि एसेन्डिङ लुप अफ हेनलेमा चाहिँ के त लुप डायरेटिक्सले काम गर्छ। द लुप डायरेटिक्स इनहिबिट द सोडियम पोटासियम क्लोराइड को ट्रान्सपोर्ट है, यो झुक्किनु उतातिर नझुक्किने, इनहिबिट रिजल्टिङ द इन्क्रिज द रिटेन्सन अफ सोडियम के त सोडियम क्लोराइड एन्ड वाटर इन द ट्युबुल्स भनेको छ, र यसले क्लोराइड र पोटासियमको लेभल घटाउँछ, त्यही भएर पोटासियमको लेभल बचाउनका लागि हामीले स्पानोल्याक्टोन र फुर्सेमाइड कम्बिनेसनमा युज, दिस ड्रग आर मोस्ट इफिकेसियस ड्रग्स है। तपाईँले बजारमा धेरै देख्नु भएको छ है, ओस्मोटिक प्रेसरको कुरा हुन्छ है, ठिक छ, ओस्मोटिक डायटिक्स भन्छौँ है हामी, ठिक छ। ओ मेनिटरले कसरी काम गर्छ भनेर ओस्मोटिक प्रेसरको कुरा है त, ठिक छ। ओस्मोसिस भने के हो भने जाने, ओस्मोटिक डायटिक्स भनेको म्यानिटोल भयो, त्यसै गरी ओस्मोटिक ल्याक्जेटिभ भनेको के भनिदियो भने ल्याक्टुलोज भनेर भन्नु पऱ्यो है साथीहरू, ल्याक्टुलोज पनि इक्जाममा सोधेको छ है ल। अब के त साइड इफेक्ट के हो थायजाइड डायटिक्सको भने, अघि पनि भनेको थिएँ मैले यो थायजिड डायटिक्समा यो र योवाला धेरैचोटि सोधेको छ, युरिक एसिडको लेभल बढाउने, त्यसमा पनि के त ग्लुकोज लेभल है, के गर्ने पोटासियम डिप्लिटेसन भनेको छ, हाइपोक्यालेमिया इज द मोस्ट फ्रिक्वेन्ट प्रोब्लम विथ द थायजा डायरेटिक्स, इट क्यान प्रिडिपोज द पेसेन्ट हु इज टेकिङ डिगक्सिन एन्ड भेन्टिकुलर एरादेमिया है। अब यो टक्सिसिटीका कुराहरू पनि छ, डिजक्सिन भेन्टिकुलर एरादेमिया है,
पोटासियम सप्लिमेन्ट डायटी मेजर गर्नुपर्छ, इन्क्रिज द कन्जम्सन अफ साइट्रस फ्रुट है, बनानास एन्ड के प्रुन्स भनेको छ है। त्यसै गरी के त पोटासियम सप्लिमेन्ट मेबी निसेस है, पोटासियम क्लोराइड दिइरहेको हुन्छ, त्यही भएर पोर्ट क्लोर भन्ने सिरपहरू बजारमा तपाईँले देख्नुभएछ होला है, यसको समस्याहरू यिनीहरू भयो भने चाहिँ त्यही भएर पोटासियमको लेभल चाहिँ इलेभेट गर्न सक्छ, घटाउन बढाउन सक्छ भन्न पऱ्यो है, घटाउँछ भन्न, त्यही भएर पोर्ट क्लोर सिरप दिइरहे है। हाइपोनेचरेमिया, सोडियमको लेभल घट्न सक्छ, मसलहरू कन्डक्सनको लागि पनि चाहियो हामीलाई, इम्पल्सको लागि है, मान्छेको मासुहरू पनि खुट्टाको पल्टिरहेको हुन्छ, विकनेस भयो जस्तो फिल गर्छन् डायबिटिक्सहरू चलाउँदाखेरि है। हाइपर युरेसियामा युरिक एसिडको लेभल बढाउँछ भनेर हामी अघि नै भनिसक्यौँ, त्यही भएर थाजा डायबिटिक्सहरू चाहिँ के त गाउट भएको मान्छेमा एभोइड गर्नु पर्यो। त्यही भएर अर्को हाइपर ग्लासेमिया द थेरापी अफ थाजेट क्यान लिड द ग्लुकोज इन्टोलरेन्स एन्ड है, त्यसले गर्दाखेरि चाहिँ के त इन्सुलिनको एक्टिभिटी लस हुन के त डिक्रिज हुनसक्छ है, पेरिफेरल टिस्युहरूमा गएर डिपोजिट हुनसक्छ, त्यो गर्दा के त ग्लुकोज लेभल पनि के त बढाउँछ है। एकदम इम्पोर्टेन्ट, थायराइडको ग्लुकोज लेभल बढाउँछ भन्ने चिज चाहिँ तपाईँले थाहा हुन पऱ्यो है त। ल आजका लागि अब हामी यो लास्ट क्वेसन गर्छौँ, यसमा के छ भन्यो भने अल्कोहल अल्कोहलिक मेल हेज अ डेभलप द हेपाटिक सिरोसिस टु कन्ट्रोल द एसाइड्स एन्ड इडिमा विच सुड बी प्रिस्क्राइब भनेर कुन युज हुन्छ त। मैले भनेको थिएँ नि अघि तपाईँहरूलाई थाहा छ होला नि, फुर्सेमाइड र स्पानोल्याक्टोन भन्ने जुन आउँछ कम्बिनेसनमा 20 mg फुर्सेमाइड अनि के त 50 mg हामी के त स्पानोल्याक्टोन हुन्छ होइन त, स्पानोल्याक्टोन हो, स्पानोल्याक्टोनलाई 100 mg पनि चलाइरहेको हुन्छ ठिक छ। यो लिभरको बिरामी, यो क्रोनिक अल्कोहल सिरोसिसको बिरामी आयो भने स्पानोल्याक्टोन चलाउँछन् है। अघि पनि मैले भने यो फुर्सेमाइड भएको पनि चलाइरहेको हुन्छन्, ल्यासिल्याक्टोनै पनि चलाउँछन् चलाउन, तर यहाँ बेस्ट आन्सर के हुन्छ त भन्दा हामी स्पानोल्याक्टोन भन्नु पऱ्यो। हाइड्रोक्लोरथाइजाइडको कुरा गऱ्यौँ हामी अघि, बेफाइदा के भन्यो भने धेरै चलाउने भनेको के त हाइड्रोक्लोरथाइजाइड हो प्रेसरमा मान्छेलाई, तर यसले के त युरिक एसिडको लेभल, सुगरको लेभल बढाइ दिन सक्छ, त्यसै गरी सोडियमको लेभल घटाए, एसिटाजोलामाइड भने पनि थाहा भयो है, कार्बोनिक एनाडेज इमिटर माउन्टेन सिकनेसका लागि प्रयोग हुन्छ, स्पानोल्याक्टोन भन्ने पोटासियम स्पानो डायबिटिक्स र क्रोनिक अल्कोहल युजरहरूमा हामी के त युज गर्छन्, ल्याक्टोलोज दिइरह हुन्छ, स्पानोल्याक्टोन दिइरह हुन्छ, थायामिन पनि है। कुन भिटामिनको कमी हुन्छ क्रोनिक अल्कोहल युजरमा भने हामी के भन्न पर्यो, थायामिन भनेर भन्न पर्यो है त साथीहरू ठिक छ।